अख्तियारलाई नष्ट पार्यौ, तिमीले आर्मीलाई पनि नष्ट पार्यौ, तिमीले पुलिसलाई नष्ट पार्यौ, एडमिनिस्ट्रेसन नष्ट पार्यौ, हुँदा हुँदा न्यायालय नष्ट पार्यौ र अहिले झगडा गर्दैछौ र परमादेशबाट सरकार बनाउँदैछौ। धिक्कार छ तिमीहरूलाई, धिक्कार। खुकुरी भेट्टाएर एक्लै भेट्टायो भने गिडी दिन्छु, पैसा बिना केही हुँदो रहेछ नेपालमा, बुझियो। मलाई मुलुकको माया लाग्यो हो। यो मुलुक उहाँहरूको वीरता होइन। राजालाई पनि जाउँला जस्तो लागेको थिएन होला, राणालाई पनि जाउँला जस्तो लागेको थिएन होला, पञ्चायती व्यवस्था ढल्ला जस्तो पनि लागेको थिएन होला। अहिले उहाँहरू 30 वर्ष जति कति वर्ष राज गर्नुभयो नि, उहाँहरूलाई के लाग्छ भने हामी अजम्मरी हौँ, राजा राख्दा हुने हो भने किन नराख्ने, के को। उहाँले के भन्नुभएको छ, सार्वजनिक ठाउँमा तपाईँलाई म रेकर्ड दिन्छु, छैन भने जनता खान नपाएर मर्ने, आफ्ना स्वास्नी छोराछोरी छोडेर विदेशमा गएर श्रम बेच्नुपर्ने, नेताहरूले छोराछोरी बेच्ने, भ्रष्टाचार गरेको प्रमाण छ भन्दा पनि किन खोजिँदैन? भ्रष्टहरूलाई अब हामीले जानेको छ भनेर युवा जागिसके देशभित्र। उहाँहरू सुध्रिनु होला भन्ने मलाई लाग्दैन। बरु उहाँलाई यति भोक लागेको छ कसरी कमाउने। मातृभूमिको लागि बोल्न सकिएन, कायर छोरो होइन म। क्रिस्चियनको पैसा खाएर इन्डियाबाट गाइडेडबाट इन्डियाबाट हतियार ल्याएर नेपालीका घाँटी रेट्ने कुन के को लागि रहेछ भन्दाखेरि हिसिलाजीलाई एसियाको सबैभन्दा टप भ्रष्ट हुनु रहेछ। अर्काका छोरी मराएर आफ्नी छोरीलाई पिएचडी गराउनु रहेछ। मतपत्र टोकाएर आफ्नी छोरीलाई मेयर बनाउनु रहेछ। अहिले त सिंहदरबार गाउँमा पुगो भनेको त अर्को राजा त्यहाँ पनि खडा गरेर पुरै भ्रष्टाचारका केन्द्र रहेछन्। स्वागत नेपालको एउटा कुरा मलाई धेरै मन परेछ, राइट टु रिजेक्ट, राइट टु कल ब्याक। दलहरूलाई च्यालेन्ज 90% प्लस मत राज चाहियो भन्नेमा छन्। बाबुराम भट्टराईजी भन्ने एकजना क्रिस्चियन हुनुहुन्छ होइन, एकजना पाप गर्यौ, त्यो कर्ममा कहिल्यै पनि क्षमा नहुने पाप गर्यौ, खोज्नै पर्यो र कोस्नु पर्यो। यो मुलुक उहाँहरूको वीरता होइन। सरकार संघीय लोकतान्त्रिक गणतन्त्र आएपछि नै यति सबै गर्ला भनेर ठाउँ ठाउँमा सिंहदरबार बनाउने भनेर त्यत्रो हो तपाईँहरूले गर्न सक्नुहुन्छ। उहाँहरू हुँदा सुन्नु हो, सबैभन्दा गल्ती चाहिँ त्यहाँ भएछ। सिंहदरबारमा मात्रै भ्रष्टाचार हुन्थ्यो, उहाँहरूले त विदेशमा पैसा थुपार्नुहुन्थ्यो। अहिले त सिंहदरबार गाउँमा पुगो भनेको त अर्को राजा त्यहाँ पनि खडा गरेर छ। त्यस्तो थाहा भयो अहिले? पुरै भ्रष्टाचारका केन्द्र रहेछन्। अब सुन्नु, सबभन्दा पहिला संहिता खारिज। किनभने मैले सुरुमा पनि भने, अहिले पनि भन्छु, त्यति भनेपछि मलाई भने बापत कानुन नलाग्नु पर्ने मेरो मान्यता हो। यो संविधान हामीले लेखेको होइन। नेपालमा संहिता फाप्दैन, नेपालमा गणतन्त्र पनि चाहिएन, धर्मनिरपेक्ष नेपाल हुनै सक्दैन। र अनि अस्ति गाउँमा जाँदाखेरि के भन्नुभयो भने, अब सिधा कुरा है, अनेस्ट कुरा गरौँ न हामी होइन। मैले सोधेँ क्या त्यहाँका चाहिँ अलिक बुढाबुढी मान्छेहरूलाई सोद्धाखेरि, राजा नभए त हुँदो रहेन रहेछ भन्नुभयो। भगवान नभएको संसार, राजा नभएको देश के देश र यी कुन के आउँछन् नआउँछन्, के हो भोट हालेर दियो, 5 वर्षलाई भोट हालो, अर्को हुन्छ अर्को हुन्छ। खालि उनीहरूले मात्रै खाएको, उसैको स्वास्नीलाई समानुपातिकबाट ल्याउने, उसैको सालोलाई राजदूत बनाउने, भाइलाई राजदूत बनाउने, सम्पत्ति जति खाएको खाइ, कहिल्यै नअगाउँ गरी खाने, यस्ता पो रहेछन् त। सुन्नु त मैले यो कुरा, मसँग रेकर्ड छ, तपाईँ भैँसे लानु न। एकजनाको मात्रै हो र सम्पूर्ण। अनि युवामा गएँ, खुकुरी भए काटिदिन्छौँ भने ल नेतालाई कसम कुरा, खुकुरी भेट्टाएर एक्लै भेट्टायो भने गिडी दिन्छु भनेका छन्। ल मैले कसैले उक्साएको होइन, मलाई कानुन नलागोस्, मैले सुनेको कुरा भने हो। कसले भनेको मान्छे भेट्न जाउँ, म पुर्याइदिन्छु। युवाको ग्याङ ग्रुपै भेटाइदिन्छु। र युवाहरूमा त्यस्तो रहेछ, हामीहरूलाई रोजगारी नदिने, उनीहरूलाई हामीले मत हाल्ने, सरकार पनि ङुङ पार्ने र चलखेल गर्ने भ्रष्टहरूलाई अब हामीले जानेको छ भनेर युवा जागिसके देशभित्र। बाहिरका त जाग्ने नै भयो। गाउँमा गएर 4 जना युवाको कुरा सुनेर हुन्छ डाक्टर साहब? 4 जनाको कुरा होइन नि, हामी त हरेक जिल्लामा पुगेर हरेकको कुरा पो सुनेको। त रिप्रेजेन्टेसन भनेको एउटा के हुन्छ भने, रिसर्च, म त मेडिकल साइन्सको रिसर्च गर्दाखेरि हामी स्याम्पलिङ गर्छौँ क्या। त्यहाँ स्याम्पलिङ गर्दाखेरि रिप्रेजेन्टेसन हुन्छ। त्यहाँका 100 जना युवाले के भने, त्यहाँको बुढाबुढीले के भने, साना साना भाइ बहिनीले के भने भन्ने कुरा रेकर्ड हो क्या। हरेक मान्छेमा पुग्नु पर्दैन, फिलिङ्स बुझिन्छ। त्यसकारण दलहरू सुध्रिनु जरुरी छ। तर कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखो, बाङ्गाको बाङ्गै भन्ने एउटा कहावत छ क्या। उहाँहरू सुध्रिनु होला भन्ने मलाई लाग्दैन। बरु उहाँलाई यति भोक लागेको छ कसरी कमाउने, त्योभन्दा अर्को ध्येय केही छ? एउटा कुरा
दुईटा निकै ठुल्ठुला नाम कमाइएका नेताहरू, एउटा नेताले त पहिल्यै इन्डियाबाट सेना ल्याएर राजा हटाउँ भन्ने पनि छन् ती मान्छे, होली वाइनको नामबाट चिनिँदा रहेछन् ती मान्छे। ती र अर्का पनि मान्छे छन् 17-18 हजार मान्छेको वध गरेर आएका छन् रगतको होली खेलेर। लड्डु खानुभयो क्या उहाँहरूले, एउटा लड्डु खाएको फोटो तपाईँलाई चाहियो भने म दिउँला। अनि लड्डु खाएर सर्र माथि देउबाजीको ए मासतिर बस्नुहुन्छ देउबाजी, हजुर प्रधानमन्त्री भइदिनु पर्यो हजुर भनेर बिन्ती नेहोरा गरे। त्यसको लागि नेपाली जनताले मत हालेका थिएनन्। पार्टीभित्रको झगडा उहाँहरूले मिलाउने हो, सक्नु भएन भने फेल हुनुभयो, सिद्धो कुरा। यो मुलुक उहाँहरूको वीरता होइन, यी नेताले जोडेको मुलुक पनि होइन, यिनीहरूलाई सक्ने अधिकार पनि छैन। अलिकति कम्प्रोमाइज गरिदिएको भए राजा ज्ञानेन्द्रले म भुटानको जस्तो भइदिन्छु भन्ने भए उसलाई कहिल्यै पनि फ्याँक्ने थिएनन्। एक अर्को कुरो 62-63 सालमा 5 बुँदे सहमति भएको छ, राजतन्त्र फ्याँक्ने कुरै थिएन। यिनीहरूले डलरमा बिकेर नेपालमा धर्मनिरपेक्षता ल्याएर क्रिस्चियनिटी फैलाएर हाम्रा मैले त्यहाँ दुरु किन रोयौँ हामीहरू सिन्धुकालीलाई देख्दा भन्दाखेरि त्यसलाई चाहिँ पिसा फेर्ने ठाउँ, टोइलेट गर्ने ठाउँ नष्ट पारिदिने र वरिपरि अरूले घेर्ने हुन सक्दैन। मातृभूमिको लागि बोल्न सकिएन। कायर छोरो होइन म, र कायर तपाईँ पनि होइन र कायर नेपाली कोही पनि होइनन्। एकचोटि जाग्न आवश्यक छ। एकचोटि युवा जागिदिए भने यिनीहरूको सत्ता पनि गयो, र यिनीहरू सत्ता गएर मात्रै हुँदैन, यिनीहरू पनिसमेन्टको भागीदार हुनुपर्छ मुलुक बिगारे बापत। त्यो अभियान सजाय कसले दिने पनिसमेन्टको भागीदारमा? त्यो सबै कुरा समयले तय गर्छ क्या। राजालाई पनि जमला जस्तो लागेको थिएन होला, राणालाई पनि जमला जस्तो लागेको थिएन होला, पञ्चायती व्यवस्था ढल्ला जस्तो पनि लागेको थिएन होला। अहिले उहाँहरू 30 वर्ष जति कति वर्ष राज गर्नुभयो नि, उहाँहरूलाई के लाग्छ भने हामी अजम्मरी हौँ। अस्ति एकजनाले भन्थ्यो म प्रधानमन्त्री फेरि भइहाल्छु, फलानासँग मिल्छु, प्रधानमन्त्री हुन्छु अनि गर्छु। 2-3 चोटि प्रधानमन्त्री हुँदाखेरि के गर्नु देखिहाल्यो। त्यसकारण अब यी कुरामा नेपालीलाई फेरि बेकुब बनाउन उहाँले सोच्नु भएको छ भने धृष्टता नगर्नु। राज संस्था आवश्यक हो तपाईँको लागि? होइन, मेरो मुलुक जोडेको शाहवंशले मलाई मुलुकको माया लाग्यो हो। मुलुक जसरी टिक्छ त्यो कुरा मैले चाहेको हो। यदि एउटा राजा राख्दाखेरि अरूका गिद्धे दृष्टि लाग्दैनन्, हामी अफगानिस्तान बन्दैनौँ, सिरिया बन्दैनौँ, सिक्किम बन्दैनौँ भने राजा राख्दा हुने हो भने किन नराख्ने, के को? तर राजा पनि डेमोक्रेटिक चाहिँ हुनु पर्यो, किनभने हामी 21औं शताब्दीमा छौँ। हामीले चाहेको चाहिँ देशभरिले प्रधानमन्त्री छानोस्, एक्जिक्युटिभ चाहिँ पावर प्रधानमन्त्रीमै होस्, राजा चाहिँ सेरिमोनियल हेड हुनु राम्रो हो। तर राजाले अलिकति के चासो गरे जस्तो परिवारहरूको अलिकति शुभकामना आदान त तर्साउनुहुन्छ नि कसै है? होइन राजाले तर्साएको भन्दा पनि राजा त कुल देखेँ हो मैले त। हुन त मैले भेटे पनि छैन। होइन, उहाँहरूलाई चाहिँ के छ भने आफ्नो जुन तर मार्नु भएको छ नि सत्तामा, उहाँहरूले भ्रष्टाचार गरे पनि कानुन लाग्दैन। बाबुराम भट्टराईजी भन्ने एकजना क्रिस्चियन हुनुहुन्छ होइन, एकजना अब ल भइगयो क्रिस्चियन होइन अरे उहाँ हिन्दू धर्म कि अस्ति टिका लाउनु भयो, हिन्दू धर्म हुनुभयो होला अहिले, ल मानौँ बाबुराम भट्टराई हिन्दू भनौँ न त, ल तपाईँ त्यसो गर्दा खुसी हुनुहुन्छ भने हिन्दू। उहाँ नेपालमा प्रधानमन्त्री भएको त थाहा छ नि। उहाँले के भन्नुभएको छ, सार्वजनिक ठाउँमा तपाईँलाई म रेकर्ड दिन्छु, छैन भने फलानाले 3 अरब खायो, फलानाले 3 अरब खायो, देउपाले 3 अरब खायो, प्रचण्डले 3 अरब खायो, केपीले 3 अरब खायो फलाना ठाउँमा भनेर बोल्नु भएको छ सार्वजनिक ठाउँमा। भनेपछि बाबुरामजीलाई पक्रेर ल्या अनि फेरि उहाँले के भन्नुभयो, यदि मैले प्रमाण दिन सकिनँ भने टुँडी खेलमा झुन्निएर मर्न तयार छु सम्म भनेर च्यालेन्ज गरेछ। अनि विश्वभरका नेपाली हामी युवाहरू चाहिँ ठुलो हेर्ने, पक्र बाबुरामलाई प्रमाण ल्याऊ, भ्रष्टाचार गर्नेलाई पक्र। अरू मुलुकमा त भ्रष्टाचारीहरूलाई कन्टेनरमा हालिदिन्छन्, जनता खान नपाएर मर्ने, आफ्ना स्वास्नी छोराछोरी छोडेर विदेशमा गएर श्रम बेच्नुपर्ने, नेताहरूले छोराछोरी बेच्ने, भ्रष्टाचार गरेको प्रमाण छ भन्दा पनि किन खोजिँदैन? खोज्नु पर्यो, खोज्नै पर्यो र कोस्नु पर्यो। कोस्ने कसले भन्दाखेरि अब जनता जागे भने के लाग्छ यिनीहरूको? त्यो पुलिस प्रशासनका मान्छे पनि हामी जनताकै छोराछोरी होलान्, आर्मीका मान्छे पनि हाम्रै छोराछोरी दाजुभाइ होलान्, उनीहरूले पनि अब न्याय र अन्यायपट्टि लाग्नै पर्यो। त्यसकारण हामी उहाँहरूसँग पनि अपिल गर्छौँ, भ्रष्टाचारीलाई जबसम्म तपाईँहरूले कारबाही गर्नुहुन्न प्रमाण सहित, बाबुरामजीसँग प्रमाण छ,
उहाँले बोलिसक्नुभयो, उहाँसँग प्रमाण माग्छौँ हामीहरू। 3-3 अरब खाएको छ, कहाँ राखेको छ। अझ अर्को कडा कुरा पनि भनिदिउँ, भन्नुहोस्। 31 अरब जति चाहिँ यो दुबईतिर कता राखेर छ प्रकाण्डजीहरू, विप्लवजीहरूलाई सोध्नु न, उहाँहरूसँग पनि रेकर्ड छ त्यो पैसा। त्यति मात्रै होइन, स्विस ब्याङ्कमा त नेपालीको पैसाले भरियो। ए बाबा कति चाहिँ खानु होला उहाँहरूले? अब 10 क्विन्टल चामल खानु होला जिन्दगीभरिमा। 10 क्विन्टल चामल म किनिदिन्छु उहाँहरूलाई, किनिदिन सक्नुहुन्छ? म 10 क्विन्टल किनेर राखिदिन्छु, जिन्दगीभरि खान दिन्छु 3जना मान्छेलाई। भोकले मर्न दिन्न। राष्ट्रको लागि कमिट गर, बाहिर लगेको पैसा ल्याएर फिर्ता दिएर माफ माग। हिजो जुन सपना दिएका थियौ डेग नचल। तिमीलाई 5 वर्ष सत्ता चलाउ र शान्ति होस्, मुलुक डेभलप गर भनेर दिएको जनताको मतको कदर गर। अनहेल्दी गेम नखेल। अबका नेपाली हिजोका जस्ता छैनन्। 21औं शताब्दीका नेपाली 1 मिनटमा मोबाइलको भरमा 70 लाख विश्वभरि मेसेज जान्छ। त्यसकारण अहिले हामी के गर्दैछौँ? छिमेकी राष्ट्रसँग पनि हाम्रो कुरा हाई लेभल, टप लेभलमै पुग्यो, यता पनि र मुलुक चलाउने विश्वभरि, विश्वकै चलाउने जो भनिन्छ सुपर पावर भनिन्छ। मलाई लाग्छ जो बाइडेनसँग पनि, अमेरिकाको प्रेसिडेन्टसँग पनि हाम्रो भोइसहरू पुगिसकेको छ। भारतले त राजनीति चाहन्छ नि होइन? यी सबैले चाहे नै त, किनभने यो दलले त गरी खाँदैनन्, टोकाटोक मात्रै छ। बरु एउटा राज संस्था ल्याएर राखिदिउँ र मुलुकभरिको मान्छेले प्रधानमन्त्री छान्न पाउनु पर्यो। एक ठाउँकोले मात्रै खाँदाखेरि धोका हुँदो रहेछ। त्यस अर्थमा स्वागत नेपालको एउटा कुरा मलाई धेरै मन परेछ, राइट टु रिजेक्ट, राइट टु कल ब्याक। बोलाउन पनि पाउनु पर्यो, कारबाही गर्न पनि पाउनु पर्यो जनताले। यिनीहरूलाई त के लाग्दो रहेछ भने अब हरेक कमिटमेन्ट गर्ने र जनतालाई रणभुल्लोमा पारिदिने, माथि गएर आफू तर मार्ने। साली कहाँ छन्? स्वाट्ट राजदूत बनाइदिने। भाइ कहाँ छ? स्वाट्ट राजदूत बनाइदिने। अहिले जापानको राजदूत खाली छ होला। पहिला त अब देउबाजीले सासु राख्नु भएको थियो, उहाँको त हिपसिपको उपचार गर्न जानुभएको, उहाँ काम त के गर्नु र उहाँले। अहिले त्यहाँ राजदूत हुनको लागि 6 करोड रहेछ। कोरियामा जानु पर्यो भने 5 करोड रहेछ। भिसी इन्भेस्ट गर्छन् भनेपछि अब यिनीहरूले केही बाँकी राख्छन्? अनि हामी युवाहरू त्यही टुलुटुले हेरेर बस्छौँ भने त हामी नालायक भयौँ नि त। त्यसकारण युवा जाग्नु, युवाले अब लिनुपर्छ अबको मुलुक। पहिला मुलुक, त्यसपछि पार्टी। हजुरले यत्रो भन्नुहुन्छ, यत्रो सबै आह्वान गरिरहनु भएको छ। हजुर, तपाईँले जस्तै पूर्व राजा भन्ने अथवा के भन्ने, उहाँको चाहिँ कुरा अथवा उहाँसँग भेट्ने अथवा उहाँले तपाईँलाई केही चासो गर्ने, उहाँले एउटा केही न केही स्ट्रेटेजी गर्ने चाहिँ पर्दैन केही पनि? होइन, म उहाँलाई केही पनि भन्दिनँ। उहाँसँग भेट्या पनि सुन्नु, मैले चाहिँ के भने, मलाई आफूलाई के लाग्यो एकदम सिरियसली स्टडी गर्दा भने, राष्ट्र निर्माता जसको हो त्यसको सन्तानले कमसेकम मुलुक चाहिँ बेच्दैन होला, खोला नाला पनि बेच्दैन होला, कम्प्रोमाइज गर्दैन होला, एउटा संस्कार होला, मुलुकलाई माया गर्ला भन्ने हिसाबले राज संस्था भनेको। किनभने कुनै पनि राजाले मुलुक बेच्दैनन् क्या, किनभने उनीहरूको पहिला पुर्खाले जोडेको भन्ने थाहा छ उनीहरूलाई, आफ्नो घर जस्तो लाग्छ। कतिपय कुरा शासन सत्ता चलाउँदाखेरि हिजो पुगेन होला, अलिकति डेमोक्रेटिक भन्दा पनि अलि अटोक्रेटिक भएका हिस्ट्रीहरू पनि होलान्, अन्य कुरा पनि होलान्, मानवीय कमी कमजोरी होलान्। 14 वर्ष जति जङ्गलै बसेपछि त धेरै कुरा आउँछ पनि। त्यसकारण मियोको रूपमा र राष्ट्रलाई जोड्नको लागि हामीले राज संस्था खोजेको। मैले भेटेको पनि छैन, उहाँले मलाई चिन्नु पनि हुन्न, मेरो भोइस पनि पुग्दैन। तर हामीले फिल गऱ्यौँ भन्नुको अर्थ नेपाली जनताले यदि उहाँले साँच्चीकै कल गर्नुभयो भने दलहरूलाई च्यालेन्ज 90% प्लस मत राज चाहियो भन्नेमा छन् र तिमीहरूलाई चाहिँ जेलमा हाल्नुपर्छ भन्ने छन्, खास झोलीदेखि बाहेक। मुलुक उल्टिसक्यो, अर्थात् राजा आइसक्यो नेपाल। मोहन वैद्यले पनि राजाको पासना कुरा हो, मोहन वैद्यले भन्नुभयो, सुन्नुभयो, मोहन वैद्यले भनेको चाहिँ यो मुलुकलाई माया गर्ने इमान्दार कम्युनिस्ट हुनुहुँदो रहेछ। किन पछिल्ला दिन जीवनभरिकै हेऱ्यो नि त, प्रचण्डको त गुरु भने, प्रचण्डकै गुरु भनेपछि त प्रचण्डको भन्दा 20 अरब बेसी दुबईमा उहाँले पनि त राख्न सक्नुहुन्थ्यो होला नि। मसँग 1 तोला सुन, 2 तोला 2 कठा जग्गा उहाँले पनि भन्न सक्नुहुन्थ्यो, गर्नु भएन र उहाँले गर्नुहुन्न। त्यो चाहिँ 100% गर्नुहुन्न भन्ने बुझियो। नारायण बिजुसेलाई म मान्छु, किनभने ऊ पनि सिम्पल एउटा कम्युनिस्ट आइडियोलोजीको पढे लेखेको मान्छे, पैसा कमाऊ भन्ने र सत्तामा पुगौँ भन्ने सपना देखिएन, प्रधानमन्त्री दिए पनि खाँदैनन्। उसले पनि भने त्योभन्दा पनि ठुलो कुरा, हिजोको हस्ती, जनयुद्धको हस्ती नै मानौँ, प्रचण्डजीहरूलाई प्रचण्डजी बनाउने मान्छे हो विप्लव भनेको।
नेत्रविक्रम चन्द भनेको त्यो मान्छे हो। उहाँले पनि पृथ्वीनारायण शाहको पोर्ट्रेट स्वीकार्नु भयो, लिनुभयो। अर्थात् साइलेन्टली भन्ने हो भने राज संस्था हुँदा चाहिँ मुलुक टिक्छ भन्ने, मुलुकलाई माया गरेको हो क्या त्यसको अर्थ। हिजो बाबुरामजीहरूले घन हान्न लगाएको हो नि त पृथ्वीनारायण शाहलाई, क्रिस्चियनको पैसा खाएर, इन्डियाबाट गाइडेडबाट, इन्डियाबाट हतियार ल्याएर नेपालीका घाँटी रेट्ने कुन के को लागि रहेछ भन्दाखेरि हिसिलाजीलाई एसियाको सबैभन्दा टप भ्रष्ट हुनु रहेछ, अर्काका छोरी मराएर आफ्नी छोरीलाई पिएचडी गराउनु रहेछ, मतपत्र टोकाएर आफ्नी छोरीलाई मेयर बनाउनु रहेछ। धेरै कुरा छन् यहाँ पब्लिकले बुझेका। हिजोका नेपाली होइनन्, आजका नेपाली, आजका युवा नेपाल बन्छ। पहिला मुलुक सम्झ्यौँ अनि मात्रै पार्टी सम्झिनु। अहिले पनि तपाईँ बाहिर बसेर पसिना काट्ने अनि नेताजीहरूलाई लेबी बुझाउने, टिकटको खर्च हालिदिने किन गर्नुहुन्छ? नो, मुलुक सम्झिनु, मुलुकलाई माया गर्नु। तपाईँ हामी मिल्यौँ भने चुटकीका भरमा सत्ता गयो यिनीहरूको, पुरै जान्छ, टोटल्ली जान्छ, टोटल्ली गयो, गइ नै सक्यो। हेर्दै जानुहोस्, हामी त्यसै हिँडेका छैनौँ। हामी हिँडेको कारणले होइन, हामी जस्ता त कति रचनभित्र हिँड्दै जाँदा पो थाहा पाइयो त भित्रभित्र त अर्कै बनिसकेका रहेछ मुलुक। हामी सहयोगी, बाहिर आउन नसकेका मान्छे रहेछन् र हामी त्यस्तो विचार भएका एकै ठाउँमा हुन्छौँ। फेरि अब दुईवटा किता हुन्छ नेपालमा, राष्ट्रद्रोही, राष्ट्रप्रेमी किता छुट्टिन्छ। अलमोस्ट छुट्टिसकेको छ, अब जोडिने क्रम हुँदैछ, जोडिन्छौँ। र आगामी दिनमा म यसो गर्छु उसो गर्छु भनेर फेरि घोषणा पत्रमा हरेक थोक भनेर फेरि झुक्क्याउँला अनि प्रधानमन्त्रीका कुर्सीमा फेरि बसौँला भन्ने सपना छोडिदिनु। जेलमा कोच्छन् कि गोली हानेर मार्छन् भन्ने सोच्नु। मुलुकद्रोहीहरूले, भ्रष्टाचारीहरूले, हरेकले। र एउटा प्रोफेसरले त्यत्तिकै बोलेको छैन, देशभरिको लिएर विश्वभरिको नेपालीहरूको फिडब्याक आएर फर्किन पाऊँ, एक्लै भेट्न पाऊँ। किन यिनीहरू एक्लै हिँड्न सक्दैनन्? क्यानाडाको प्रधानमन्त्री त साइकल लिएर गाउँमै जान्छ त। हाम्रा नेताजीहरूलाई किन 200 जनाको सेक्युरिटी पुगेन अरे? थ्रेट भयो अरे उहाँलाई। कसको थ्रेट? थ्रेट चाहिँ कसको? जनताको थ्रेट हो भने के गर्यौ त तिमीले? कुरा सिरियस छ। एकता टेलिभिजन आउनुभयो, सन्तोषजीसँग बोल्न पाएँ। अब तपाईँ सोध्नु न, मजाले क्वेसन के सोध्न चाहनुहुन्छ? भन्नुहोस् न। अब तपाईँको जस्तै यति धेरै बुझ्नुभयो, प्र्याक्टिकली गर्नुभयो, अब साँच्चै नै कति पर्सेन्ट चाहिँ आफू सफल भयो जस्तो र अबको योजना के छ? हामीले सुरुमा जति सोचेका थियौँ, जसरी लागेका थियौँ, त्योभन्दा धेरै माथिको लेभलमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूको त्यो लेभल अफ कन्सियसनेस बढेको रहेछ क्या। अब कसो चाहिँ गर्दा मुलुक बन्छ, को चाहिँ अपराधी रहेछ भन्दा चिनिसकेछन् क्या अहिले। त्यो हामीलाई सजिलो भयो। त्यसकारण आउने चुनावमा हस्तक्षेपै गर्ने हो कि भन्ने पनि सोचाइ छ हाम्रो। अहिलेसम्म त हामी एउटा मोर्चा छौँ, पार्टी बनेको पनि छैन। पार्टी फेरि अर्को पार्टीमाथि पार्टी के भन्ने हाम्रो सोचाइ हो। भएकै पार्टीहरू त यस्तो जम्मा 2-3 पार्टी भए पुग्छ क्या नेपालमा, चाहिँदैन धेरै। त्यसकारण 2 किता पार्ने हाम्रो प्रयास छ। हामीले सोचेको भन्दा धेरै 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 ब्रिलियन्ट हुनुहुँदो रहेछ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, देशभरिमा पनि र संसारभरिमा। बाहिर गएका चाहिँ नेपाली एकचोटि आउन पाए र यति कुरा बुझिदिए भने उहाँहरूको सत्ता गयो, सिद्धियो। राजा ज्ञानेन्द्र शाहले अस्ति कलाकार खेलाडी जस्ता व्यक्तिहरूलाई एकदमै नजिक ल्याउनु भयो, के बुझ्नुभयो र हजुरको योजना के छ? होइन, ठिक छ नि, उहाँले अब बोलाउनु भयो, कलाकारहरूलाई ल्याउनु भयो, त्यो राम्रो कुरा हो। उहाँको पर्सनल लाइफ पनि छ, त्यो उहाँले गर्न पाउनुहुन्छ होइन। अब उहाँको प्रिय पात्र अहिले पनि कमल थापा नै हो भने नेपालमा राज संस्था कहिले पनि आउँदैन। किन कमल थापा झन् त्यस्तो प्रिय होइन? होइन, कमल थापा उहाँको अहिले पनि त्यही प्रिय पात्र र त्यही प्रवृत्तिका मान्छे मात्रै वरिपरि राख्नुहुन्छ भने नेपालमा राज संस्था आउँदा पनि आउँदैन, आयो भने टिक्दा पनि। समस्या त्यही नै हो। समस्या त्यो उहाँले त्यही आफ्नो घेराभन्दा बाहिर अरू नेपाली छन् भन्ने देख्नु भएन भने त अब म के भन्नु र? भेटेको पनि छैन, मलाई स्वार्थ पनि छैन। न मलाई भोलि मन्त्री हुनु छ, न प्रधानमन्त्री हुनु छ, न सभासद हुनु छ, किन म विशिष्ट श्रेणीको अलरेडी भइसकेको मान्छे। भिसी पाइने भनेर तपाईँले आक्रोश गर्नुभयो भने भिसी सुन्नु होइन, भिसी नपाएको आक्रोश त मेरो जीवनभरि हुन्छ नै। किनभने एउटा एसिस्टेन्ट प्रोफेसरलाई ल्याएर भिसी बनाए, त्यो पनि पैसा खुवाएको रहेछ नि, बुझे नि कुरा के रहेछ, कति खुवाएको? सुन्नु, अब तपाईँलाई भनिहाल्नुभयो, तपाईँले ब्रोडकास्ट गर्न सक्नुहुन्छ? मजाले सकिन्छ। ल हेर्नु,
कर्णालीमा म दुर्गम क्षेत्रमा काम गर्न गएको प्रोफेसर हो, सिनियर प्रोफेसर हो म। महाराजगञ्ज मेडिकल क्याम्पसको चिफ भएर 45 वर्ष बिताएको। म कमाउनको लागि कर्णाली गएको थिइनँ, कर्णालीमा मेरो योगदान हुनुपर्छ भनेर मात्रै गएको थिएँ। जबको प्रब्लम भयो, मैले संसारभरि पाउँछु, गएँ, काम गरेँ। त्यस बिचमा भिसीको पोस्ट खाली भयो। खाली भएपछि भिसी भएपछि अझै मजाले काम गर्न सकिएला कि भन्ने रहर मैले गर्न पाउँछु कि पाउँदिनँ, मसँग इनर्जी छ काम गर्ने भने मैले पाउँछु कि पाउँदिनँ, पाउँछु। एप्लाई गरेँ, म जस्ता 21 जना मान्छेले एप्लाई गरे। तर भिसी बनायो कसलाई भन्दा एउटा एसिस्टेन्ट प्रोफेसर। एसिस्टेन्ट प्रोफेसरले इलिजिबलै हुँदैन, एसोसिएट प्रोफेसर चाहिँ भएको हुनु पर्थ्यो। त्यसपछि यो त भएन भनेर मुद्दा मैले सुप्रिम कोर्टमा हालेँ। चोलेन्द्र शमशेरज्यूलाई धन्यवाद दिन्छु, स्टे अर्डर दिनुभयो ठ्याक्कै। स्टे अर्डर भयो। स्टे अर्डर भइसकेपछि त्यो मान्छेको भिसी रोकियो। तर 20 गते स्टे अर्डर भएको छ, 22 गते केपी ओलीजीले उहाँलाई भिसी बनाउनु भयो। उहाँका सल्लाहकार मण्डलीले बनायो, त्यत्तिकै बनाएको छैन। राजनीतिक स्वार्थ एउटा, आर्थिक स्वार्थ अर्को बुझियो। पैसा बिना केही हुँदो रहेछ नेपालमा बुझियो। अनि भिसी बनायो। अनि तर त्यो भिसी पछि त्यो भिसीले के गर्यो, युवा सङ्घको उपाध्यक्षलाई रजिस्ट्रार बनायो। किन भिसीको रिकमेन्डेसनबाट रजिस्ट्रार बन्छ। अब भिसीको पोस्ट गएपछि त रजिस्ट्रारको पनि जाने भयो। दुवैजना यही घरमा आए। भित्र मन्दिर कोठा छ। मन्दिर कोठामा कसम खाँदै रुँदै मलाई के भने हजुर म छोरा हो, भाइ हो, मुद्दा झिकिदिनुहोस्। म पनि दयालु मान्छे, भिसीले नै आएर त्यसो भन्छन् भने म तेह्रथुमको मान्छे, जुम्लामा गएर के मुद्दा खेल्नु, जीवनमा मुद्दै नखेलेको मान्छे, भइहाल्यो त, तर काम राम्रो गर है भनेको थिएँ। मैले मुद्दा झिकिदिएँ। त्यसपछि साउनदेखि अहिलेसम्म मलाई तलब पनि दिएन। काजमा राखिदिन्छु भन्यो, अस्ति गएँ, हाजिरी गरेँ, थम्ब प्रिन्ट गरेँ, रेकर्ड छ, काम गरेँ। मेरै कारणबाट मेडिकल काउन्सिलले एमबिबिएस पनि दिएको, मैले नि त्यहाँ लजिक हालेको थिएँ। साउनदेखिको तलब पाएको छुइनँ मैले। किनभने उहाँहरूलाई के लाग्यो भने किन दिने, मुद्दा हालेको थियो, मुद्दा झिकिको, अब अहिले केही गर्न सक्दैन। आज प्रसङ्गवश मात्रै भनेको। साउनदेखिको एउटा सिनियर प्रोफेसर दुर्गममा गएर काम गरेछ। मलाई फरेन डिपार्टमेन्टको डाइरेक्टर बनाइदिउँला भने मैले मलेसियामा कुरा गरेँ, इजरायलमा कुरा गरेँ, नर्वेमा कुरा गरेँ, स्विडेनमा कुरा गरेँ, गरि नै राखेको छु। तपाईँहरूको पासपोर्ट दिनुहोस्, बोलाएका छन् भन्दा पासपोर्ट पनि दिँदैनन्, नागरिकता पनि दिँदैनन्। हुँदा हुँदा तलबसम्म, साउनदेखिको तलब मैले तलब पाएको छु कि छुइनँ सोध्नु। मैले जीवनभरि पैसा कमाइनँ, सरस्वतीको पछाडि लागेँ। दसैँमा मलाई पनि पैसा चाहिएको थियो होला, सामान्यतया बुझिन्छ, पेस्की पनि पाइन्छ। तर त्यो भिसी र रजिस्ट्रार यही कोठामा आएर रुँदै भन्ने हुन्, अहिले आउन्, मेरो तलब किन रोकियो, तपाईँको यो सार्वजनिकबाट तलब दिएनन् भने मैले माग्न पाउँछु कि पाउँदिनँ। अनि त्यस्ता ओरेन्ठेउलालाई भिसी बनाउँछन्, रजिस्ट्रार बनाउँछन् यिनीहरूले भने यिनीहरूबाट मुलुक बन्छ भन्ने आशा गर्नुहुन्छ? हुँदैन। त्यसकारण भिसीको आक्रोश नदिएकोमा छैन, ठिक छ, मलाई प्रशासनिक झन्झट लिनु छैन। भिसी भन्दा माथिको लेभलमा अहिले मुलुकमै काम गर्दैछु म। हामी नै सरकार हो अहिले, बुझ्नुभयो? सरकारको लेभलमा काम गर्दैछौँ खुसीका साथ। किनभने मान्दा हुने कुरा त हो नि। तिम्रो कुर्सीलाई मान्दिएको हुनाले न तिमीले दग्ध गर्दैछौ। तिमीले अख्तियारलाई नष्ट पार्यौ, तिमीले आर्मीलाई पनि नष्ट पार्यौ, तिमीले पुलिसलाई नष्ट पार्यौ, एडमिनिस्ट्रेसन नष्ट पार्यौ, हुँदा हुँदा न्यायालय नष्ट पार्यौ र अहिले झगडा गर्दैछौ र परमादेशबाट सरकार बनाउँदैछौ। धिक्कार छ तिमीहरूलाई, धिक्कार। मेरो 50 वर्षको जिन्दगी तिमीले दिन सक्दैनौ। जुन मैले राजनीतिक कजको लागि दिएको थिएँ त्यो जिन्दगी तिमीलाई उपहार भयो। बाँकी जिन्दगी अब तिमीसँग हिसाब हुन्छ। तिमीले जानेको काट्न रेट्न होला, त्यसो गर्छौ भने पनि तयार छु। 50 वर्ष प्लसको मान्छे, 60 वर्ष प्लसको मान्छे हौ, तिमीले गर्न त्यही सक्छौ, त्यही जाने होला। तर त्यो धृष्टता पनि नगर। तिम्रै घरमा पनि मान्छे आउन सक्छन्, त्यो पनि बुझ। हामी त्यत्तिकै हिँडेका छैनौँ। र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जहाँ एमबिबिएस गइराखेको छ, जहाँ पोस्ट ग्रेजुएसन गयो, म नै त्यहीँ छु, काम गरिराखेको छु। उसले बदला लियो, मलाई भिसीले बदला लियो, रजिस्ट्रारले तलब रोकेर। खैर त्यो पैसा खान्छन् भने खाउन्, मैले तलब पाइनँ भने पाइनँ। तर मेरो पहिलो स्यालेरी जब म कर्णालीमा गएँ,
मेरो पहिलो स्यालेरी स्कुलमा हालेर चन्दा दिएर मैले छात्रवृत्ति बाँडेको हो। पैसा पाएको भए कर्णालीका अरू जिल्लाहरूमा पनि 50% स्यालेरी सबै जिल्लामा राख्छु भन्ने मेरो प्लान थियो। अब लक्ष्मी माताले अलिक साथ दिएकी छैनन्, अब भइगयो, अब सरस्वतीले साथ दिएकै छ। तर मैले नपाएको स्यालेरीको कुरा चाहिँ तपाईँले हाइलाइट नै गरिदिनु र त्यस्ता ओरन्ठेउलालाई भिसी बनाउने केपीको घरैमा पुगेँ अस्ति दमकमा। उता मेरा रिलेटिभ पनि हुन्। पाप गर्यौ त्यो कर्ममा, कहिल्यै पनि क्षमा नहुने पाप गर्यौ। एउटा उप्रेती तिम्रो नातो छोडिदेऊ, एक ठाउँको मान्छे छोडिदेऊ। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती महाराजा मेडिकल क्याम्पसको चिफ, वर्ल्डका विभिन्न युनिभर्सिटीको भिजिटिङ प्रोफेसर, कर्णालीमा गएर काम गर्छु। म भिसीको लागि सक्षम छु, काम गर्छु, मसँग भिजन छ भन्दाखेरि मलाई त दिएनौ। तर त्यस्तो कमर्सल, त्यस्तो कप्टी मान्छे मलाई झुक्क्याएर यहीँ आएर कसम खायो, खुट्टा छुँदै रुँदै कसम खायो, सबै थोक गरिदिन्छु हजुर भन्दै रुँदै आयो। तलब रोकिदियो। श्राप त दिन्न कसैलाई पनि। त्यस्ता कमजोरी अब फेरि प्रधानमन्त्री हुने त उनै होलान्, ऊ हुन्छन् कि को हुन्छ हेर्दै जाउँ। तर अरूले धृष्टता नगरे हुन्छ नेपालमा अब चाहिँ। किन पब्लिकले के भने त्यो पनि भनिदिउँ। सबै चोरै चोर फोटै फटाउन्, गोली नै हान्नुपर्ने हो। त्यति हुँदै पनि केपीले चाहिँ केही न केही गर्न खोजेको थियो, नदिएको रहेछ भन्ने कुरा चाहिँ मान्छेलाई पर्याएर छ है। यति चाहिँ भने त्यो चाहिँ मैले भन्नै पर्छ। दमकमै पनि गर्न सोधेँ क्या मैले, तिनकै त्यो घरको छेउमा मेरा पनि मान्छे छन् नि त। अनि त्यहाँ मैले 20-30 जना मान्छेलाई सोद्धा, त्यहाँ दमकमा मात्रै होइन पश्चिममा पनि सोधेँ। सबै चोरै चोर हुन्, हामीलाई त लुटाएर छन्, कुरो चाहिँ बुझिएको छ। ती लुटाहरू मध्येमा केपीले चाहिँ केही न केही गर्न खोजेको थियो। अर्को होली वाइन लिएर अर्को त्यो वालाले चाहिँ खुट्टा तानेर कामै गर्न नदिएको रहेछ भन्ने इम्प्रेसन चाहिँ पब्लिकमा भेटियो। ठिक छ, अन्तिममा दर्शक भन्नुपर्ने मसँग भन्नुपर्ने कुरा मसँग धेरै छन्, म आजै किन सक्नु। तपाईँसँग मेरो फेरि भेट भइहाल्छ। नेपालको सुन्दर भविष्य छ, नेपालका युवा जागे। हिजो मात्रै कति खुसी भएँ मैले थाहा छ। त्यहाँको शेर्पा कम्युनिटी आएर हामी यो मन्दिरको संरक्षण पनि गर्छौँ, हामी यो डेभलपमेन्ट पनि गर्छौँ र मुलुक जोड्छौँ भनेर शेर्पा कम्युनिटीले भनेको छ सिन्धुपाल्चोकमा। मसँग भिडियो रेकर्ड नै छ। त्यसै गरी अरू ठाउँकाले पनि भने, जनजातिको मान्छे नै भन्नुभयो। हामीलाई त जनजाति भनेर, हामीलाई चाहिँ दलित भनेर क्रिस्चियनिटी फैलाउन अर्काको खेलमा परेर छौँ। हामीले हाम्रो धर्म परम्परा संस्कृति जोगाउँछौँ, हामी जाग्यौँ भनेर जनजाति दलित भनिएका मानिसहरू उठिसके। मलाई पानी दिनुहोस्, पानी पनि चल्छ, हामीमा विभेद छैन। नेपालको सुन्दर भविष्य छ। नेताज्यूहरूको सपना यो इन्टरभ्यू हेर्दाखेरि हराम होस्, उहाँहरू चैनले सुत्न नसक्नुहोस् र तपाईँले गरेको भ्रष्टाचारले तपाईँलाई सकोस्। अपराधीहरूलाई चाहिँ श्रापै दिन्छु म। र यो अख्तियारलाई पनि तिमीले, त्यहाँको प्रमुख नै भ्रष्टाचारी रहेछ, कति 2-4 महिना जेल बस्यो, 10औं अरबको प्रपर्टी भइगयो। नेपालीले वाच गरेका छन् र हामी जागिसक्यौँ। नेपाल बन्छ, मातृभूमि नेपालले मात्रै संसारलाई लिड गर्न सक्ने दिन आउँदैछन्। हेर्दै जानु। हामीसँग प्रकृतिले, सृष्टिले दिएको सबै कुरा छ। थोरै मेहनत गरौँ। नेपाली दाजुभाइ दिदीबहिनी सिपसहित आउनुहोस् र झोले कसैको नबन्नुहोस्। झोले पहिला मुलुकको बन्नुहोस्, त्यसपछि पार्टीको अथवा धर्मको जेसुकै गर्नुहोस्। मलाई व्यक्तिगत रूपमा कसैलाई केही भन्नु छैन। नेपाल डेभलप नभइकन म देशका विभिन्न ठाउँमा म मात्रै होइन, हाम्रो टिम नै हिँडेको छ। अहिले हामीहरूले बेस्ट ब्रेनहरू कलेक्सन गर्दैछौँ, किन मुलुक बनाउने कुरा छ, नेपाल बनाउने कुरा छ। टिभीमा इन्टरभ्यू दिएर मात्रै मुलुक बन्दैन, प्र्याक्टिकल्ली जानै पर्यो। काम चाहिँ बरु कम बोल्ने, काम गरेर देखाउने हाम्रो अहिले स्टाइल हाम्रो अलिकति चेन्ज भएको छ। त्यसकारण टिभीमा अलिक युट्युबहरूमा अलिक कम आएको हो। र हामीहरू जुम्लामा पुगेर वैज्ञानिक किसिमको खेती कसरी गर्ने, स्मल इन्डस्ट्रिजहरू कसरी गर्ने, त्यहाँको उत्पादनहरूलाई इन्टरनेसनल मार्केटमा कसरी पुर्याउने काम सकेर आएका छौँ। त्यो काम सुरु हुँदैछ। खुसीको कुरा यो जुम्लाको लागि मात्रै होइन, सम्पूर्ण कर्णालीलाई हामीले सोचेको छ र हाम्रो कुरा अगाडि बढिसक्यो।
यो खुसीको कुरा। दर्शक अगाडि कुरा मात्रै अगाडि बढ्यो कि के भयो भन्ने कुरा पनि हुन्छ, धेरै बाठा पनि हुन्छ। अहिलेका दर्शक बाठा पनि छन्। अहिलेका दर्शकलाई तपाईँले कुन चाहिँ ल्यान्डमा गर्न खोजेको को व्यक्ति भनेर सोध्नुभयो भने ल्यान्ड पनि देखाइदिउँला, मान्छे पनि चिनाइदिउँला। एउटा कुरा। त्यसपछि मुलुकलाई माया गर्ने क्रममा छौँ नि त हामी त मुलुकलाई माया गर्छौँ नि त। भनेपछि यो मुलुकको निर्माण गरौँ कसले, त्यसलाई त खोज्नु पर्यो कि परेन? सिम्पल कुरा। हामीहरू सदियौँदेखि इभन वैदिक कालदेखि नै राजा र प्रजाको मुलुक हो यो मुलुक। हामीलाई त्यो सुट गर्छ। पछिल्ला दिनमा 240 वर्ष राज गर्यो भन्छ शाहवंशले, र साँच्चीकै के भएको हो भनेर त्यो सिरियस स्टडी गर्ने क्रममा शाहवंश कहाँबाट उत्पत्ति भयो, सुरुवात के हो भन्ने क्रममा पनि हामीहरू लमजुङमा गयौँ। लमजुङ जाँदाखेरि लमजुङमा अरू हाम्रा प्रोजेक्टका कुरा भन्छु अहिले, त्यहाँ चाहिँ एउटा सिँदुरे ढुङ्गा छ। सिँदुरे एउटा ढुङ्गा छ, राम्रो खालको, अलिक ठुलो, अलिक चाक्लो परे मजाले बस्न मिल्ने खालको राम्रो ढुङ्गा छ त्यहाँ दुरा डाँडा माथि। र त्यहाँ चाहिँ के रहेछ भने 1550 विक्रम सम्मत है, त्यो बेलामा दुरा जातिले झोलीमा हालेर एउटा शाहवंशको बच्चालाई ल्याएर त्यो ढुङ्गामा राखेर सिन्दुर लगाइदिएर राजा मानेका रहेछन्। शाहवंशको ओरिजिन त्यहाँ रहेछ। 240 वर्षको कुरा छैन, यहाँ अलिक अगाडिकै कुरा छ। अब यो कुरा हामीलाई बडा गजब पनि लाग्यो क्या। त्यहाँ गयौँ हामीले पनि। राष्ट्र निर्माता पृथ्वीनारायण शाह, बडा महाराज धिराज पृथ्वीनारायण शाहलाई सम्झेर तपाईले जोडिदिएको र तपाईँ र हाम्रा सबै पुर्खाहरू सबै मिलेर गरेको, किन उहाँले त 4 जात 36 वर्ण भन्नुभएको छ। जातमा विभेद पनि गरेका छैन, उच्च निचा गरेको पनि छैन। र उहाँको जस्तो दिव्य बाणी प्लस उहाँका सबै उपदेशहरू हामीले हेर्दाखेरि रियल पेट्रोटिक, रियल नेपालको हिरो, र हरेक घरमा त्यो उहाँको चाहिँ फोटो रहनुपर्ने र उहाँलाई सम्झिनुपर्ने राष्ट्र निर्माता। अनि उहाँको नाममा हामीले सिन्दुर लगायौँ। त्यहाँको दुरा जातिको नाममा हामीले दुरा सम्मान पुरस्कार नै स्थापना गरिदियौँ। त्यहाँ 400-500 धुरी घर हुनुहुँदो रहेछ। र दुरा जाति भनेको चाहिँ स्विट जाति, जसले शाहवंशलाई पहिलोचोटि राजा बनायो। त्यो जातिलाई सम्मान गर्न चाह्यौँ हामीले। इतिहास बोकेको जाति। मलाई त दुरा भन्ने थाहा पनि, त्यो गीत गाउने बहिनी चाहिँ एकदम राम्रो लाग्ने, उहाँको चाहिँ मैले सुन्थेँ। बिमा कुमारीको घर पनि देख्यौँ। अनि त्यहाँका दुराहरूसँग पनि बस्यौँ, फोटो पनि खिच्यौँ र दुरा सम्मान पुरस्कारै स्थापना गरेर आयौँ। एउटा त्यो कुरा। लमजुङकै अर्को कुरा गर्नुपर्छ भने राम्रो कुरा भन्छु ल। आज चाहिँ हामी कुनै नेताहरूलाई गाली, कुनै पार्टी विशेषका भन्दा पनि मुलुकका राम्रा कुरा गरौँ न। त्यहाँ चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ हामीसँग जोडिएको, हाम्रो कृषि डिपार्टमेन्टको चिफ अहिले उहाँलाई बनाएका छौँ हामीले। उहाँ चाहिँ 10-11 वर्ष इजरायल बसेर आएको, मास्टर्स डिग्री हो। अब भन्न मिल्छ होला, उहाँ चाहिँ आर्मीलाई पनि ट्रेनिङ दिने हो र कर्नेल हो उहाँ, पोस्ट बाई पोस्ट कर्नेल अहिले पनि एक्जिस्टिङ। अनि उहाँसँग करिब 3000 इजरायलमा तालिम लिएर आएका विज्ञहरू छन्, जसलाई हरेक कुरा आउँछ। कृषि सम्बन्धी जे कुरा पनि भन्नुहोस् तपाईँ, फलफुल, तरकारी, कुखुरा पालन, मत्स्य पालन, गौ पालन, डेरी प्रोडक्ट के चाहिन्छ सबै कुरा चाहिन्छ। र देशभरिका बाँझो जग्गा उर्वराशील बनाउन सक्ने खुबी भएको 3000 मान्छे छ। अनि उहाँहरूले त सुरु नै गर्नुभयो प्र्याक्टिकल्ली। अनि उहाँले 400-500 जति रोपनी त्यो दुरा डाँडाको पेरिफेरीमा लिनुभयो। र त्यहाँ उहाँले यति धेरै त्यहाँ गर्नुभएको छ कि उहाँहरू 80 जना जति मिलेर खोल्याएर छ। 3 करोड जति उठाएर अहिले 22 करोडमा पुग्नुभयो। र हरेकको हातमा महिनामा मिनिमम 50,000 हुन्छ। र उहाँ के भन्नुहुन्छ भने 50 डिग्री टेम्परेचरमा काम गरेर आइयो, धेरै दुःख गरेर पनि आइयो, तर हाम्रो पसिना खेर गएन। आफ्नो मुलुकमा गर्दा हुँदो रहेछ। यो चाहिँ देशैभरि फैलाउन पाए हुन्थ्यो भन्ने उहाँहरूको इन्ट्रेस्ट छ। हाम्रो भिजन अन्तर्गतकै कुराहरू भइरहेछन् यहाँ। हामी के चाहन्छौँ भने जति पनि ठाउँमा हामी जाँदैछौँ नि, अहिले गइरहेछौँ, फेरि गइरहेछौँ, कन्टिन्यू छ। त्यो सब
सबै जग्गा धनीबाट जग्गा चाहिँ कलेक्सन गर्ने क्या हामीहरूले जग्गा उहाँहरूकै हो उत्पादन उहाँहरूकै हो पैसा उहाँहरूलाई नै होस् तर कहाँ के उत्पादन हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो माटो अनुसार हामी जान्दा रहेन रहेछौँ क्या कागती हुने ठाउँमा हामीहरू लगेर गोलबेडा रोपिदिन्छौँ गोलबेडा हुने ठाउँमा कागती रोपिदिन्छौँ अलिक नजानेर पनि हामीलाई थाहा नभएर उहाँहरूलाई चाहिँ थाहा छ त्यसकारण टोटल ल्यान्डहरू त्यो एरियाको लिने वैज्ञानिक खेती गर्दा पनि मजा आउँदो रहेछ फेरि हामीहरू जुन कोदालै चलाउनु पर्छ हलो नै जोत्नुपर्छ भन्ने हाम्रो जुन मान्यता छ त्यस्तो होइन रहेछ क्या यति आनन्द आउँदो रहेछ कम्युनिटीमा मिलेर काम गर्दा अनि त्यो उत्पादन भएको चिज उत्पादन त भयो तर बिचौलियाले पैसा खान्छ हामी तरकारी अरबौँको तरकारी इन्डियाबाट ल्याउँछौँ गभर्मेन्ट सिरियस हुनु पर्यो र एउटा पनि तरकारी ल्याउन दिन्न भन्ने हिम्मत गर्नु पर्यो सरकारले त्यो गर्न सकिन्छ रहेछ गर्नु पर्यो अब उठ्नु पर्यो युवाहरू ब्यान्ड बरु हामी भोकै मर्दिन्छौँ एउटा पनि तरकारी बाहिरबाट ल्याउन दिन्न भन्नु पर्यो र रोक्नु पर्यो रोकिसकेपछि हाम्रा कृषकहरूले उत्पादन गरेको गोलबेडा होस् अथवा अरू फ्रुट्सहरू हुन् अथवा डेरी प्रोडक्ट्स होस् अथवा पोल्ट्री होस् अथवा मत्स्यको होस् जेसुकै होस् फिसरी जेसुकै होस् नेपालीलाई मात्रै होइन छिमेकी मुलुकलाई सप्लाई गर्न सक्छ हामी त्यो मान्छे हो डाक्टर साहब यही कुरामा हजुरले कुरा धेरै पहिला गर्नु भएको थियो हजुर सबै जनताले त हजुरले कुरा मन पनि पराउनु भएको थियो हजुर अहिले आएर त प्र्याक्टिकल्ली तपाईँ गएर केही गर्न सक्छु भने जानुभयो के आँटा अब हेर्नु अनि हामीले साँच्चीकै प्र्याक्टिकल्ली हुन्छ कि हुँदैन भनेर गएर हेऱ्यौँ हामी त गइरहेछौँ नि त विभिन्न ठाउँमा विभिन्न जिल्लामा साँच्चीकै गएका छौँ हामीहरू थाहा छ है अनि त्यहाँ उहाँहरूको देख्दा गोलबेडा एउटा बोटले 29 केजी गोलबेडा दिन्छ गाईको दुध आफै गर्ने दुध बिक्छ नबिके चिज बनाउने नभएदेखि छुर्पी बनाउने नभए के बनाउने दही बनाउने घिउ बनाउने के सबै कुरा अरू सबै कुरा त्यहाँ हुँदैछ प्र्याक्टिकल्ली र उहाँहरूले चाहिँ पोखरा लगायतका ठाउँहरूमा चाहिँ सप्लाई गर्नुहुन्छ अनि मैले यो कुरा चाहिँ अर्को जिल्लामा पनि गएँ म है हामीहरू अर्को जिल्लामा जाँदाखेरि डाक्टर साहब हजुर हामी उत्पादन त गर्छौँ हेर्नु यत्रो काउली मलाई 6 किलोको काउली एकजना कृषकले दिनुभयो यो मेरो काउलीले मार्केट नै पाउँदैन धुरुधुरु रुनुभयो क्या यहाँ यदि यसले मार्केट पाउने हो भने म नेपालभरिकै मान्छेलाई यस्ता काउली पुर्याउन सक्ने हामीसँग खुबी छ भन्नुभयो तर हामी के गर्छौँ कीटनाशक हालेका अर्कातिरका हामी छिमेकी मुलुकबाट ल्याउँछौँ हामीहरू त्यो अन्याय रोक्नु पर्यो यदि मुलुकमा सरकार छ भने अहिले त सरकार मानेका छैन जनताले चाहिँ सरकार छ भनेर कहीँ पनि कसैले पनि मानेका छैनन् त्यो परमादेशबाट आएको सरकार होइन यो परमादेशबाट आउने सरकार त के सरकार र त्यो त अब त्यो चोलेन्द्रजीकै अब चोलेन्द्रजी भन्छु अब त उहाँलाई सिधै अब त्यो अब मलाई कानुन चाहिँ नलागोस् है फेरि म फेरि अब सबैले त्यही भन्छन् मैले पनि त्यही भने हो अब सम्माननीय प्रधान न्यायाधीश ज्यू भनौँ न उहाँले प्रधानमन्त्री बनाउने होइन सुप्रिम कोर्टको चिफ जस्टिसले प्रधानमन्त्री बनाउने हो भने 600 अरू पहिला त 600 थियो अहिले कति 200 250 कति छन् तिनीहरूले राजीनामा दिएर घर बसे भइगयो नि होइन उहाँ त उहाँको विवाद आउनुभयो उहाँलाई त महाअभियोग लाग्ला अथवा उहाँलाई त्यस्तै पर्यो भने जेलैमा बस्नु पर्ला थाहा छैन मलाई कुटाकुट गर्दा रहेछ नि होइन त्यो त हामीलाई थाहा थियो किन कुटाकुट गरेका थिए होइन यसो छ नि त एक त न्यायाधीश हुनका लागि पैसा खुवाउनु पर्यो अर्को झोले हुनु पर्यो न त पाइँदैन नि त नेपालमा त्यही सिस्टम ब्रेक गर्नका लागि विश्वभरका 70 लाख नेपालीमा हामी पुग्दैछौँ र हाम्रो कुरा पुगिराखेको छ र स्विट फिडब्याक आयो है अब सुन्नु त्यसरी त्यहाँ उहाँहरूले उत्पादन गरेर प्रोडक्ट गरेर महिनामा 50 देखि 80 हजार रुपियाँ हातमा खेलाएको हो हामीले भनेर त्यहाँको मान्छेले भनेपछि हामी अन्त पनि गयौँ अहिले हामीहरू सिन्धुपाल्चोकमा गयौँ किनभने सिन्धुपाल्चोक जिल्लाबाट चाहिँ चेलीबेटी पनि बिक्री हुन्छ भन्ने कुरा आएको छ नि त नुवाकोट काभ्रे यताबाट चेलीबेटी पनि बिक्री हुन्छन् र समहाउ त्यहाँ प्राकृतिक रूपबाट पनि धेरै त्यहाँ प्रकोपहरू भइराखेको सिन्धुपाल्चोकमा जाउँ न त एउटा कम्युनिटी पनि भेटिन्छ भनेर हामी सिन्धुपाल्चोक गयौँ सिन्धुपाल्चोकबाट सुरु गरौँ कि काहीँ न काहीँबाट सुरु गरौँ भने लमजुङमा त सुरु भइहाल्यो अब त्यो त रोक्नै सकिँदैन र त्यो फैलिँदैछ देशैभरि र अनि हामीले धनगढीमा पनि त्यही सुरु गराइदिने र त्यस्तो खालको स्टाइल चाहिँ देशैभरि लाने एउटा छ त्यो चाहिँ एउटा पार्ट मात्रै हो त्यस्ता अरू धेरै कुरा छन्
किन स्मल कटेज इन्डस्ट्रिजका कुरा छन्, सेटअप हुँदैछ, टिम आज त्यही मिटिङमा जाँदैछु म। कसरी स्मल कटेजहरू इन्डस्ट्रिज गर्ने र युवाहरूमा रोजगारी ल्याउने भन्ने कुराको मिटिङमा जाँदैछु अहिले एकछिनपछि। त्यसपछि सिन्धुपाल्चोक गयौँ। कस्तो मजाको रहेछ भने नि सन्तोषजी, त्यो सिन्धुपाल्चोकमा भोटेकोसी 4 भन्छ क्या, त्यो वडा नम्बर 4 रहेछ। त्यो बन्जी जम्प गर्ने भन्दा अगाडि जानु पर्दो रहेछ, तातो पानी नपुग्दै बाटोमा पर्दो रहेछ। त्यहाँ एउटा गढी रहेछ। त्यो गढी भनेको, त्यो गढी चाहिँ पहिला भोटसँग लडाइँ हुँदाखेरिको गढी रहेछ क्या। त्यो एकदमै हिस्टोरिकल प्लेस। त्योभन्दा अलिक माथि भैरव कुण्ड रहेछ। त्यहाँ हामी भैरव कुण्डमा पुग्न पाएका छैनौँ, तर जाँदैछौँ। भोलि या पर्सि जाँदैछौँ। म मात्रै जाँदैछु होइन, मसँग जापानिज टिम छ र फरेनरको टिम पनि छ। किनभने हामी समग्र रूपमा जापानमा रहेका नेपालीहरूसँग पनि हामी के चाहन्छौँ भने विकासको आइडिया दिनु न। तपाईँहरू त्यतिकै वर्ष बस्नुभयो, थाहा पाउनुभयो होला नि त। त्यो गर्दैछौँ। मलेसियाको टिम आउँदैछ। हामीले नेपालको डेभलपमेन्टको लागि इजरायलसँग सिरियस कुरा भएको छ र अरू धेरै कन्ट्रीसँग कुरा हाम्रो बढिरहेछ। र त्यहाँ जाँदाखेरि एकातिर गढी, त्यसको मासतिर भैरवकुण्ड। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, त्यो भोटेकोसीको यताबाट जाँदाखेरि राइट ह्यान्ड साइडमा अलिकति माथि भन्दाखेरि चाहिँ एउटा थानी नारायण भन्दो रहेछ क्या। त्यहाँ चाहिँ थापी नारायण भन्दो रहेछ क्या। त्यहाँ थापी नारायण, त्यो एउटा नारायणको रहेछ। अनि हामी जाउँ न त भनेर हामी त्यो बेलामा चाहिँ एकीकृत शक्ति नेपालकै तर्फबाट हाम्रो टिम नै गएको थियो। मसँग चाहिँ हाम्रो सचिव पदम पाण्डे पनि हुनुहुन्थ्यो, त्यस्तै हुनुहुन्थ्यो। अहिले त अरू पनि धेरै हामी छौँ होइन। पदम पाण्डे, हामी गयौँ। जाँदाखेरि यस्तो हिस्टोरिकल ठाउँ रहेछ त्यहाँ। त्यो थाहा चाहिँ कसरी भयो भन्दा महाकाली भन्छ। महाकालीजीले सपनामा देखेँ, मलाई दृष्टि भयो भन्नुहुन्छ। त्यहाँ जाँदाखेरि चाहिँ शिला, एकदमै शिला, सिन्धुकाली नाम राखिएको छ। त्यो हजारौँ वर्ष अगाडिको शिला रहेछ। त्यहाँ देवीको रूपमा एउटा चाहिँ सिन्धुकाली भनेर राखिएको छ अहिले। त्यसैको छेउमा नारायणको शिर रहेछ। हेर्नु, शिर, नारायणको शिर नै थापी नारायण भन्दा रहेछन्। भगवान् नारायण जो हामी मान्छौँ, हाम्रो वैदिक सनातनले जसलाई नारायण भन्छ, उहाँको शिर नै त्यहाँ रहेछ। त्यहाँदेखि अलिकति मास्तिरपट्टि भोलेनाथको पुरै ज्योतिर्लिङ्ग छ। सिन्धुकाली पनि भएको, नारायण पनि भएको, भोलेनाथ पनि भएको एउटा। अर्को कुरो, जुन भैरवकुण्डको कुरा गर्दैछौँ नि, त्यो भैरवकुण्डबाट त्यही ठाउँमा अलि मास्तिर चाहिँ ठुलो पोखरी रहेछ। हाँसहरू उडेर आएर पौडी खेल्ने, फेरि जाने, त्यस्तो दैविक डिभाइन ठाउँ रहेछ। र त्यो थापी नारायण, त्यो मन्दिरमा न पूजा छ न पाठ छ। त्यहाँ त्यत्तिकै त्यो चढाका, त्यो यसो कहिलेकाहीँ चढाका त्यो चामलहरू कुहेर गनाउने, मानौँ त्यो चाहिँ डिस्पोजेबल ठाउँ। त्यस्तो ऐतिहासिक जसमा हामीले गौरव गर्नुपर्ने, त्यसलाई चाहिँ त्यो एउटा रद्दीको टोकरी जस्तोमा स्थानीय सरकार कुनैको मतलब छैन। स्थानीय सरकारले अब गरेको भए त बन्थ्यो होला नि त। त्यहाँ पुग्ने बाटोको बिजोक, मन्दिरको बिजोक, मनोकामना देवीको कारणबाट मनोकामना बनिएको होला। अहिले त भालेश्वर महादेव राख्नु भएको छ, माथिको चन्द्रगिरी हिल्स पनि बनिएको होला। पाथिभरा देवीमा त अहिले मान्छेकै ट्राफिक जाम हुन्छ। देवीहरूको भनेको चाहिँ त्यो पर्यटन, धार्मिक पर्यटन हुन्छ, अन्य किसिमको पर्यटन हुन्छ होइन। अब त्यो चाहिँ यस्तो खालको, त्यहाँ यति सम्भावना, यति प्रफाउन्ड सम्भावना छ। त्यहाँ कृषिको सम्भावना छ, स्मल कटेज इन्डस्ट्रिजको सम्भावना छ, धार्मिक पर्यटनको सम्भावना छ, रिसोर्टको सम्भावना छ, ध्यान केन्द्रहरूको सबै कुरा हामीले स्टडी गऱ्यौँ। र त्यो मन्दिरमा हजारौँ बिघा जग्गा पहिला छुट्याइदिएको रहेछ गुठीको नाममा। हजारौँ बिघा त्यो मन्दिर सस्टेन होस् भनेर। त्यतिखेर जसले जसरी बनाएको भए पनि देवीको अस्त्र छ त्यहाँ, अस्त्र। त्यो अस्त्र हेर्न तपाईँहरू जानु, फोटो पनि खिच्नु एकचोटि, खिया पनि लागेको छैन। यस्तो खालको अस्त्र त मैले जिन्दगीमा सोचेको पनि थिएन, देखाएको पनि थिएन। भगवान्का त्यो दिव्य त्यो गदाहरू, त्यो भगवान् विष्णुले बोक्ने त्यो अस्त्र सबै त्यहाँ छन्। गएर एकचोटि हेरौँ। तर उपेक्षित। त्यसपछि मसँग जानुभएको पदम पाण्डे भनेको हाम्रो एकीकृत शक्ति नेपालको सचिव धुरु रुनुभयो। उहाँले मलाई भन्नुहुन्थ्यो र महाकालीलाई पनि भन्नुभयो, जीवनकालमा पहिलोचोटि रोएँ भन्नुभयो। त्यो भाव विभोर हुनुभयो क्या त्यहाँ। इतिहास सम्झेर अथवा इतिहास सम्झेर
र हाम्रा मठ मन्दिरहरूको उपेक्षा देखेर, किनभने त्योभन्दा अघिल्ला केही दिन अगाडि त हामी पशुपति क्षेत्र पनि गएका थियौँ, जसलाई चाहिँ चियानघारीमा परिणत गरिँदैछ। पशुपति क्षेत्रमा चियानघारी हेर्न जाउँला एक दिन, त्यसलाई चाहिँ पुरै पशुपति क्षेत्रका ती सम्पदाहरू नष्ट पारेर चियानघारी पारिदिने। त्यत्रो बजेटिङ भएको ठाउँ त्यस्तो गर्नु होइन, त्यो अब त्यसको कुरा छ। हामी रिपोर्ट बनाउँदैछौँ, अब्जर्भेसन गरेर रेकर्ड राखिसक्यौँ। गर्ने को हो त्यस्तो, कसले गर्ने? होइन सुन्नु, अब म त्यो कुरामा आउनुभन्दा अगाडि अनि त्यसपछि पदम पाण्डेजी धुरुधुरु रुनुभयो, जीवनमा रोकै थिइनँ भन्नुभयो। किन भन्दा यस्तो हाम्रो यस्तो दैविक ठाउँ रहेछ, यो माता सिन्धुकालीलाई देख्दाखेरि नै मेरो भित्र के भयो भन्नुभयो। र त्यहाँ अरू जग्गा त गुठीको जग्गा सबै सकिगए व्यक्तिमा, तर त्यो मन्दिरको पेरिफेरीको जति पनि जग्गा छ त्यो नभई नहुने जग्गा, त्यो पनि अब व्यक्तिमा सरेको रहेछ है, व्यक्तिमा सरेर छ। अब मैले यसो सुन्दा एकजनाको पास्टर अरे के भने, यसो धर्म शर्म यताउति फैलाउने ओर्ने हुन्छन् नि त, नेपाली त अलिअलिमा बिक्री नै हाल्छन्, उहाँको रहेछ। त्यो जग्गा किन्नुपर्ने भयो भन्ने कुरा आएपछि पदम पाण्डेजीले म किनिदिन्छु, म आफूलाई बिक्री नै गर्नु परे पनि गरेर भए पनि किनिदिन्छु भनेर त्यो जग्गा किनेर हिजो पास गऱ्यौँ चौतारामा गएर। त्यो जग्गा अब मन्दिरको भयो र त्यहाँ अब त्यो मन्दिर, त्यो सिन्धुकालीलाई त्यहाँ दिव्य मन्दिर बनाइदिने, त्यसको माथिका जग्गाहरूमा वैज्ञानिक खेतीहरू गरिदिने, रिसोर्टहरू बनाइदिने, ध्यान केन्द्रहरू बनाइदिने, आश्रमहरू बनाइदिने लगायतका कुरा छन्। अझ हामीले सोचेको त अब त्यहाँको त्यहाँकै भ्युवर्सहरूले पनि हेर्दा हुन्छ, त्यो मन्दिरबाट त्यो गढीसम्म जाने जिप ड्राइभ गर्न सकिन्छ कि सकिँदैन सोच्नु, गढीबाट भैरवकुण्डसम्म जान सकिन्छ कि सकिँदैन सोच्नु, र त्यसलाई टुरिस्ट एरिया बनाउनु, धार्मिक पर्यटकीय प्लस टुरिस्टको बनाउनु भयो भने हरेक घरका मान्छेले डालो थापेर बस्दा हुन्छ, पैसा त्यति जान्छ त्यहाँ। एउटा सम्भावना त्यो। यो त सिन्धुपाल्चोको मात्रै कुरा गऱ्यौँ। हामीसँग त जापानबाट आएको टेक्निसियन नै हुनुहुन्छ, टेक्निसियन मात्रै होइन, मास्टर माइन्ड हुनुहुन्छ, टेकबहादुर इङनाम। उहाँले सागोमा आफैले नेपालीलाई जब दिन्छु, महिनामा 20-30 हजार रुपियाँ कमाउने काम म गरेर देखाउँछु भनेर सुरु गर्नुभयो। अलिकति लकडाउनले थोरै डिस्टर्ब गरे पनि त्यो एक्सटेन्सन हुँदैछ देशैभरि। हामी अनि त्यसकारण बाहिर रहेका नेपालीहरूलाई उहाँलाई बोलाउँदै हुनुहुन्छ। त्यही क्रममा इन्दिरा सुजुकी भनेर, इन्दिरा राज भण्डारी हुनुहुँदो रहेछ पोखराको, उहाँ चाहिँ 36 वर्ष जापानमा बसेको, हरेकचोटि आउँदा नेपालमा 2-4 करोड रुपियाँ सहयोग गर्दै हिँड्ने महिला पनि हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। एकीकृत शक्तिको जापान चिफ हो अहिले उहाँ। अनि उहाँले जापानमा रहेका 1 लाख नेपालीलाई जोड्दै हुनुहुन्छ र त्यहाँ भएको सिप नेपालमा हामी इन्ट्रोड्युस गर्दैछौँ, ल्याउँदैछौँ। किन नेपाल बनाउनु पर्यो नि त, जापान त बन्यो, उनीहरूले आफै बनाएका हुन् नि त। अमेरिकाले ती बम हानेर त्यत्रो ध्वस्त पारेको सहर पनि त उठ्यो नि, उठेन र। अनि उहाँहरू पनि हाम्रो टिममा हुनुहुन्छ। त्यस्तै गरेर मलेसिया टिमसँग अहिले हाम्रो चिफसँग हाम्रो अहिले भेट हुँदैछ। त्यहाँबाट टेक्नोलोजी कसरी ल्याउने र नेपाल कसरी डेभलप गर्ने, स्वरोजगार कसरी गर्ने, युवाहरूलाई कसरी भित्र राख्ने, मुलुकमा भएकालाई बेच्ने होइन। मैले आज फलाना मुलुकमा यति युवा पठाउन आँटेँ भनेर श्रम मन्त्रालयहरूले गौरव गर्ने होइन, राष्ट्रले गौरव गर्ने होइन। पासपोर्टको लाइन देख्दाखेरि उहाँहरूलाई मजा लाग्छ, किनभने विरोध गर्ने मान्छे उता गए बुढाबुढीले गर्दैनन्। अनि उहाँहरूको रेमिटेन्समा तर मार्ने होइन। यदि मुलुकमा सरकार छ भने बाहिर रहेका आउन चाहने नेपालीहरूलाई बोलाऊ, सिप अनुसार इन्भेस्ट गर, तिमीहरू भ्रष्टाचार गरेर अरबौँ रुपियाँ तिमीहरू अन्त थुपार्छौ, तिनै गरिब जनताको नाममा राजनीति गरेर मुलुक डेभलपमेन्ट गर्ने भिजन तिम्रो खोइ। तिमीलाई आउँदैन भने सिक न त, हामीसँग छन् विज्ञ, हामी दिन्छौँ। तिमीहरूले गरेनौ भने त हामी नै गरिहाल्छौँ नि। अब त जनताले गर्छ न, मैले त के गर्नु र हामीले के गर्नु। जनता जागिसके, युवा जागिसके, विश्वभरि म्यासेज गइसक्यो। हजुरले भन्नुभयो यत्रो घुमफिर गर्नुभयो, अब अगाडि बढ्यौँ भन्नु, 7 दिने मान्छे पत्ता लगाइसक्नु, यति पत्ता लाग्यो। अझ तपाईँलाई भनौँ, हामी त अस्ति इलाम पनि गयौँ, त्यहाँको टी स्टेटको बारेमा पनि स्टडी गर्नु हामीलाई थियो। त्यो मात्रै हेरेनौँ कि हामीले इलामदेखि होल पूर्वाञ्चलको अलिक पर्दै इलाम, 5 ताप्लेजुङ हुँदै सबै हेर्ने होल मास्टर प्लान बनाउन गएको, अलिकति बाटोको डिस्टर्बले गर्दा उता पुग्न सकिएन। पशुपति नगरसम्म चाहिँ हामी पुग्यौँ होइन। त्यहाँको हाम्रो बेग्लै स्किम छ, त्यो अहिले तपाईँलाई पछि काम गरेर देखाउँछु। अहिले भन्नुभन्दा पनि प्र्याक्टिकल्ली काम भयो कि भएन भनेर प्रमाणित गरेर देखाउन मन छ तपाईँलाई। हामीले भन्दा छिटै जापानिज प्रविधिबाट बनाएको स्विट होम, थोरै पैसामा कमसेकम 100 वर्ष
अड्ने मान्छेलाई कम्फर्टेबल हाउस बनाउन सकिन्छ कि सकिँदैन अभियान सुरु गर्दैछौँ। त्यसमा तपाईँलाई पनि पार्ट पार्छौँ, आउनु। त्यो गर्दैछौँ। पूर्वाञ्चलमा त्यतापट्टिको हाम्रो कुरा रह्यो, सिन्धुपाल्चोकको कुरा रह्यो, साँगोमा हाम्रो इन्डस्ट्रिज नि उहाँले इस्टाब्लिस गरेर रोजगारी दिनुभयो, त्यहाँ पनि हेर्न जाउँला। र अरू जिल्लाहरूमा पनि हामी गइराखेका छौँ र हाम्रो टिम चाहिँ 75 अहिले 77 जिल्ला भनिएको छ। 77 जिल्लामा नै पुग्ने र जिल्ला अनुसारको कृषि के, स्मल कटेज इन्डस्ट्रिज के, अरू कटेज इन्डस्ट्रिज के, रोजगारी के, त्यहाँको उत्पादन के, सरकारले जम्मा बाहिरबाट तरकारी नकिन्देऊ, फलफुल नल्याइदेऊ, त्यति मात्रै गरिदेऊ न अहिलेलाई चाहिँ। डाक्टर साहब अब हजुरको कुरा मेरो हजुर सुन्नु होला प्लिज। यति धेरै 75-77 जिल्ला घुमेर सबै गर्छु गाउँमा भन्नुभएको छ। हजुर